संयुक्त राष्ट्रसंघको महासभाले गाजा क्षेत्रमा तत्कालै युद्ध विराम गर्ने प्रस्तावलाई बहुमतले पारित गरेको छ। 193 सदस्य रहेको राष्ट्रसंघको महासभामा उक्त प्रस्तावको पक्षमा 153 मुलुकले मतदान गरेका थिए भने 10 मुलुकले मात्र विपक्षमा मतदान गरेका छन्। 23 मुलुकले उक्त बैठकमा आफ्नो सहभागिता जनाएनन्। संयुक्त राष्ट्रसंघका अनुसार महासभामा इजिप्टले प्रस्तुत गरेको मस्यौदामा इजरायल हमाससँग तत्काल मानवीय युद्ध विरामका साथै सबै बन्धकहरूलाई बिना शर्त रिहा गर्न भनिएको छ। इजरायलले गाजामा गरेको महिनौ लामो आक्रमण अन्त्य गर्न अन्तर्राष्ट्रिय दबाव बढ्दै गएपछि मतदान भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। मस्यौदाको पक्षमा मध्यपूर्व अवस्थित मुलुकहरूले मतदान गरेका थिए। अमेरिका, अस्ट्रेलिया, इजरायल, लाइबेरिया, चेक रिपब्लिक, माइक्रोनेसिया, नाउरू, पराग्वे र पपुवा न्यू गिनीले विपक्षमा मतदान गरेका छन्। त्यसो त मंगलबार अमेरिकी राष्ट्रपति जो बाइडेनले गाजामा अन्धधुन्द बमबारी गरेर इजरायलले विश्व समुदायको समर्थन गुमाएको बताएका छन्। बाइडेनको उक्त टिप्पणी इजरायलप्रतिको अहिलेसम्मको सबैभन्दा कडा आलोचनाको रूपमा हेरिएको छ। यसअघि अमेरिकाले युद्धविरामले हमासलाई मात्र लाभ हुने भन्दै युद्धविराम गर्ने राष्ट्रसंघको प्रस्तावमा भिटो प्रयोग गरेको थियो। राष्ट्रपति बाइडेनले गाजामा मानवीय जीवनको ख्याल राख्न पनि इजरायलको ध्यान आकर्षण गराएका छन्। मंगलबार संयुक्त राष्ट्र महासभाको युद्धविरामको प्रस्ताव पारित गरेसँगै इजरायललाई मात्र नभएर अमेरिकालाई पनि युद्धविरामका लागि दबाव बढ्ने निश्चित छ। यता इजरायलका राजदूत गिलाड एडेनले युद्धविरामको आह्वानको विरोध गरेका छन्। उनले संयुक्त राष्ट्रलाई मानवतामा नैतिक दाग भएको आरोप लगाएका छन्। बलात्कारी र बाल हत्या गर्नेलाई किन कारबाही नगरेको भन्दै उनले मतदान अघि सम्बोधन गरेका थिए। अक्टोबर 7 मा हमास इजरायल द्वन्द्व सुरु भएपछि गाजामा पैलेस्टिनीको मृत्यु हुनेको संख्या 18,400 नागेको प्यालेस्टाइनले जनाएको छ। मंगलबार पनि वेस्ट बैंकको जेनिन शहरमा इजरायली ड्रोन आक्रमणमा कम्तीमा 4 प्यालेस्टाइनीको मृत्यु भएको छ।